आज हामीहरू शरदको चाडमध्येको एक छाप्रोबासको चाड मनाइरहेका छौँ। आज यो छाप्रोबासको चाडद्वारा पितामाताले दिनुहुने अन्तिम झरी पवित्र आत्माको आशिष प्राप्त गरेर प्रशस्त दानाफल र सुसमाचारको कामदार फल कटनी गर्न सक्ने हामीहरू हुऔँ भनी आशा गर्दछु। प्रत्येक वर्ष हामीले छाप्रोबासको चाड मार्फत चाडको अर्थबारे धेरै अध्ययन गरे तापनि यो चाहिँ परमेश्वरबाट पाएको 10 आज्ञाको 2वटा ढुङ्गाका पाटी स्थायी रूपमा राख्न मन्दिर निर्माणको कार्य पूरा हुने अर्थ समावेश भएको चाड हो। आत्मिक दृष्टिकोणले हेर्ने हो भने हाम्रो शरीर चाहिँ ख्रिस्टको मन्दिर हो। यसबाहेक येशू ख्रिस्टले आफूलाई मन्दिर भनेर भन्नुभएको वचन पनि छ। त्यसैले मन्दिर निर्माणको सामग्री भएका हाम्रा हराएका भाइ बहिनीहरूलाई खोजेर भेला गर्ने यस्तो आत्मिक अर्थ समावेश भएको चाड नै छाप्रोबासको चाड हो। यो छाप्रोबासको चाड चाहिँ परमेश्वरले हामीलाई अन्तिम झरी पवित्र आत्माको आशिष प्रशस्त मात्रामा दिनुहुने चाड हो। अहिले हाम्रो वरिपरि अगमवाणीगत रूपमा घटिरहेका विभिन्न घटनाहरूलाई हेर्दा मात्र पनि अब स्वर्गको राज्य एकदमै नजिक छ भन्ने यथार्थता हामीले महसुस गर्न सक्छौँ नि, होइन र? यदि अझै पनि सुसमाचार नसुनेका हाम्रा परिवारजन, साथीभाइ र चिनाजानाहरू छन् भने हामीले उनीहरूलाई परमेश्वरको यो आशिषित खबर सुनाउन सक्दो प्रयत्न गर्नुपर्छ। विगतमा भन्दा फरक सायद अहिले हामी कोरोना महामारी बीच भएकोले गर्दा हो कि वचन सुन्न थुप्रै मानिसहरूको कान खुलेको छ भन्ने असल खबर दिनहुँ जस्तो सुन्नमा आइरहेको छ। अहिले विश्वभरि यस्तो अवस्था भइरहेको छ। चाहे यहाँ होस् या त विदेशमा, हामीमा इच्छा शक्ति अति नै छ भने परमेश्वरले सधैँ बाटो खोलिदिनुहुन्छ। त्यसैले सर्वप्रथम हामीमा केही गर्ने इच्छा हुनुपर्छ। अहिले महामारीले गर्दा मानिसहरूले सुन्दैनन् भन्ने किसिमको नकारात्मक सोचाइ लिने ठाउँमा जतिसुकै प्रयास गरे पनि त्यो पुरा हुँदैन। तर अहिलेको यस्तो अवस्थामा म एक आत्मालाई भए पनि स्वर्गमा डोर्याउनेछु भन्ने किसिमको मनस्थिति लिएको ठाउँमा चाहिँ अहिलेसम्म परमेश्वरको सत्यतालाई इन्कार गरेका अथवा सत्यतालाई सही तरिकाले महसुस नगरेका हाम्रा परिवारजन, चिनाजानाहरू र साथीभाइहरूलाई समेत परमेश्वरले सत्यताभित्र डोर्याइदिनुहुन्छ। अहिलेको यस्तो वर्तमान अवस्थामा मानिसहरू असल फल भएर सत्यताभित्र डोरिरहेका खुसीको खबरहरू थुप्रै सुन्नमा आइरहेका छन्। हामीलाई छाप्रोबासको चाड सम्बन्धी बाइबलको शिक्षा राम्ररी थाहा भए पनि आज पुनः एकपटक त्यसलाई प्रतिबिम्बित गर्ने समय लिनेछौँ। हामी लेवी अध्याय 23 को पद 33 को वचनसँगै हेरौँ। परमप्रभुले मूसालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, 7औं महिनाकै 15औं दिनदेखि 7 दिनसम्म परमप्रभुको छाप्रोबासको चाड होस्। आज पवित्र पात्रो अनुसार 7औं महिनाको 15औं दिन छाप्रोबासको चाड हो। 7औं महिनाकै 15औं दिनदेखि 7 दिनसम्म परमप्रभुको छाप्रोबासको चाड होस्। त्यसको पहिलो दिन पवित्र सभा होस्। त्यस दिन तिमीहरूले दैनिक काम नगर्नु। 7 दिनसम्म तिमीहरूले परमप्रभुको निम्ति अग्नि होम चढाउनु। 8औं दिनमा तिमीहरूले पवित्र सभा राख्नु र तिमीहरूले परमप्रभुको निम्ति एउटा अग्नि होम चढाउनु। यो समाप्त गर्ने सभा हो। तिमीहरूले दैनिक काम नगर्नु भनिएको छ। परमेश्वरले लेवी अध्याय 23 को पद 34 जानकारी दिनुभए झैँ आज नै पवित्र पात्रो अनुसार 7औं महिनाको 15औं दिन छाप्रोबासको चाड हो। आजबाट 7 दिनसम्म हामी परमेश्वरको सामु यो पवित्र छाप्रोबासको चाड मनाउनेछौँ। पद 39 गएर हेरौँ। पद 39 को वचन हेर्ने हो भने, 7औं महिनाको 15औं दिनमा आफ्नो जमिनका फलहरू बटुलेपछि तिमीहरूले 7 दिनसम्म परमप्रभुको निम्ति यो चाड मनाउनु। पहिलो दिन र 8औं दिन विशेष विश्रामका दिन हुन्। पहिलो दिन तिमीहरूले रुखहरूका असल असल फल, खजुरका हाँगाहरू, धेरै पात भएका हाँगाहरू र लहरे पिपलका हाँगाहरू लिएर परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने 7 दिनसम्म खुसी मनाउनु। तिमीहरूले वर्षमा 7 दिनसम्म परमप्रभुको निम्ति यो चाड मनाउनु। यो तिमीहरूका पुस्तौँ पुस्ताका लागि अनन्तको विधि होस् भनेर भनिएको छ।
तिनीहरूले रुखहरूका असल असल फल, खजुरका हाँगाहरू, धेरै पात भएका हाँगाहरू र लहरे पिपलका हाँगाहरू लिएर मन्दिरको चोक वा छतमा लगेर राखे। यसरी इस्राएलीहरूले यस्ता सामग्रीहरूद्वारा झुप्राहरू बनाएर 7 दिनसम्म परमेश्वरको सामु खुसी हुँदै रमाहट गरेको चाड नै यो छाप्रोबासको चाड हो। परमेश्वरले हामीलाई पवित्र सभामा एकसाथ भेला भएर यो दिनको सम्झना गर्नु भनेर भन्नुभएको छ। हामी प्रस्थान अध्याय 35 को पद 4 को वचन हेरौँ। 7औं महिनाको 10औं दिन प्रायश्चितको दिनमा मोसा 10 आज्ञा कुदिएका ढुङ्गाका 2वटा पाटी लिएर पर्वतबाट उर्लेर आए। तिनले इस्राएलीहरूलाई परमेश्वरको इच्छा सुनाएर ती ढुङ्गाका पाटीहरू राखेर परमेश्वरको सेवा गर्ने पवित्र वासस्थान निर्माण गर्ने कुरा घोषणा गरे। त्यसैले इस्राएलीहरूले आफूसँग भएका सबै थोक पवित्र वासस्थानको निर्माण सामग्री स्वरूप परमेश्वरलाई चढाए। हामी अध्याय 35 को पद 4 को वचन हेरौँ। प्रस्थान अध्याय 35 को पद 4 को वचन हेर्ने हो भने मोसाले इस्राएलीहरूका सारा समुदायलाई यसो भने, परमप्रभुले आज्ञा गर्नुभएको कुरा यही हो, आफ्ना बीचबाट परमप्रभुको निम्ति भेटी ल्याऊ। राजी खुसीसँग दिन चाहनेले परमप्रभुका भेटीको रूपमा यी कुरा ल्याओस्। सुन, चाँदी र काँसा, निलो, बैजनी, रातो धागो र मसिनो सुती कपडा र बाख्राको भुत्ला, रातो रङ्गले रङ्गाएको भेडाका छाला, सिलका छाला र बबुल काठ, प्रकाशको निम्ति तेल र अभिषेक गर्ने तेलको निम्ति र सुगन्धित धूपको निम्ति मसला, एपोद र छाती पातामा जड्नका निम्ति आनिक्स र अरू मणिहरू भनिएको छ। यसरी मुसाले मानिसहरूमाझ परमेश्वरको इच्छा सुनाए र मानिसहरूले त्यस बेलासम्म गरेका सम्पूर्ण पाप र अधर्महरू क्षमा पाए। त्यसपछि तिनीहरूले खुसीसाथ परमेश्वरको निम्ति पवित्र वासस्थान निर्माण गर्ने सामग्रीहरू ल्याए। यहाँ पद 5 मा हेर्दा परमेश्वरलाई पवित्र भेटी चढाइने कुराको सम्बन्धमा परमेश्वरले राजी खुसीसँग दिन चाहनेले परमप्रभुका भेटीको रूपमा यी कुरा ल्याओस् भनेर आज्ञा गर्नुभएको छ। त्यसैले मानिसहरूले 1 हप्ताभित्रमै परमेश्वरलाई थुप्रै भेटीहरू चढाए। भेटी ल्याएका मानिसहरू नै हृदय प्रेरणाले भरिएका र इच्छुक भएकाहरू थिए। यिनै परमेश्वरलाई भेटी चढाएका मानिसहरू हुन्। पद 20 को वचन हेरौँ। तब इस्राएलका सारा समुदाय मोसाका सामुबाट विदा भए। जस जसका हृदय के भए प्रेरणाले भरिए र जसका मन के भए इच्छुक भए, तिनीहरूले भेट हुने पालको काम, त्यसका सबै सेवाका काम र पवित्र पोसाकको निम्ति परमप्रभुको लागि भेटी ल्याए भनेर भनिएको छ। सबै मानिसहरूले पवित्र वासस्थान निर्माणका सामग्रीहरू ल्याएका थिएनन्। पहिलो चाहिँ इच्छुक मानिसहरू थिए। प्रशस्त नभए पनि परमेश्वरको मन्दिर निर्माणको लागि थोरै भए पनि चढाउनेछु भनेर इच्छुक भएका मानिसहरूले मन्दिर निर्माणका सामग्रीहरू ल्याएका थिए। अनि दोस्रो चाहिँ हृदय प्रेरणाले भरिएका मानिसहरू थिए। परमेश्वरको पवित्र इच्छालाई सही तरिकाले बुझेर महसुस गरी हृदय प्रेरणाले भरिएका मानिसहरू यो कार्यमा सहभागी भएका थिए। बाइबलमा हेर्ने हो भने हृदय प्रेरणाले भरिएका र मन इच्छुक भएका भनेर अभिव्यक्त गरिएको छ। यी मानिसहरूले हप्ताभरि नै मन्दिर निर्माणका सामग्रीहरू निरन्तर परमेश्वरलाई चढाएको दृश्य बाइबलमा अभिलेख गरिएको छ। हामी अध्याय 36 मा गएर हेरौँ। अध्याय 36 को पद 1 को वचन हेर्ने हो भने, यसैले बजलेल, ओहोलियाब र प्रत्येक निपुण मानिस जसलाई यो पवित्र स्थान बनाउने काम गर्न परमप्रभुले ज्ञान र दक्षता दिनुभएको छ, तिनीहरू सबैले परमप्रभुले आज्ञा गर्नुभए अनुसार काम गरून्। तब बजलेल, ओहोलियाब र परमप्रभुले दक्षता र काम गर्नलाई प्रेरणा दिनुभएका सबै मानिसहरूलाई मोसाले बोलाए। इस्राएलीहरूले पवित्र स्थानको निर्माण कार्यको निम्ति जे ल्याएका थिए ती सबै भेटी तिनीहरूले मोसाको हातबाट लिए।
मानिसहरूले बिहानै पछि स्वेच्छाले अरू पनि भेटी ल्याउँथे। तिनीहरूले लगातार सामग्रीहरू ल्याए। पवित्र स्थानका काम गर्ने सबै निपुण मानिसहरू आफ्नो काम छोडेर मूसा कहाँ आए र तिनीहरूले मूसालाई भने, परमप्रभुले बनाउनलाई आज्ञा गर्नुभएको कामको निम्ति चाहिएको भन्दा पनि औधी ज्यादा सामानहरू मानिसहरूले ल्याउँदैछन्। तब मूसाले आज्ञा गरे र तिनीहरूले छाउनीभरि यो घोषणा गर्न लागे, पवित्र स्थानका भेटीको निम्ति अब कुनै पुरुष वा स्त्रीले अरू केही थोक नबनाओस्। यसरी मानिसहरूलाई अझै सामान ल्याउन मनाही गरियो। मनाही गरिएको कारणको विषयमा पद 7मा हेर्ने हो भने, किनकि निर्माण कार्यको निम्ति तिनीहरू कहाँ चाहिएको भन्दा ज्यादा सामान थियो भनिएको छ। यसरी 3500 वर्ष अघि मूसाले परमेश्वरबाट दोस्रो पल्ट 10 आज्ञाको पाटी पाएर प्रायश्चितको दिनमा पर्वतबाट तल उर्लेर आई इस्राएलीहरूलाई परमेश्वरको इच्छा सुनाए। जब इस्राएलीहरूले परमेश्वरको करारको 10 आज्ञा राख्ने, पवित्र वासस्थान निर्माण गर्ने परमेश्वरको इच्छाबारे सुने, तब सबैले आफूहरूले त्यस बेलासम्म गरेका पाप र अधर्महरू क्षमा गरिदिनुभएका परमेश्वरको त्यो अनुग्रहलाई धन्यवाद चढाउँदै मन्दिर निर्माणका सामग्रीहरू प्रशस्त मात्रामा लिएर आए। तिनीहरूले हरेक दिन यति धेरै सामग्रीहरू ल्याए कि तिनीहरूलाई अझै सामान ल्याउनदेखि मनाही गरियो। हामीले मन्दिर निर्माणको सामग्रीहरू स्वतन्त्रतापूर्वक ल्याउने समय पनि छ भने अब अझ बढी केही नल्याऊ भनेर घोषणा गरिने त्यस्तो दिन पनि आउनेछ भनेर हामीले ध्यानमा राख्नुपर्छ। हृदय प्रेरणाले भरिएका र इच्छुक मानिसहरूले 1 हप्तासम्म परमेश्वरको लागि आफूले चाहे जति सामग्रीहरू स्वतन्त्रतापूर्वक ल्याउन सकेका थिए। तर पछि तिनीहरूले चाहेर पनि ल्याउन नपाउने दिन पनि आयो। तिनीहरूले म पनि यो कार्यमा सहभागी हुन चाहन्छु भन्दै जतिसुकै उत्कृष्ट सामग्रीहरू ल्याए तापनि परमेश्वरले अब यसको आवश्यक छैन भन्नुभयो। विगतको मन्दिर निर्माणको इतिहासलाई फर्केर हेर्दा हामीले यो समयमा किन कोरोनाको महामारी आएको होला भनेर सोच्न सक्छौँ। हामीले पहिला स्वर्ग जाने त्यो दिनसम्मै स्वतन्त्रतापूर्वक सुसमाचारको कार्य गर्न सक्छौँ भनी सोचेका थियौँ, किनकि त्यसबेला हामीले हाम्रो दैनिक जीवनमा स्वतन्त्रतापूर्वक त्यो कार्य गर्न सकिरहेका थियौँ। तर अहिले पुरै विश्वलाई नै आफूले चाहेको कुरा गर्न मनाही गरिएको समय आएको छ। परमेश्वरले रात आउँछ जब कसैले काम गर्न सक्दैन भन्नुभएको छैन र? अहिले हामीहरू काम गर्न चाहे तापनि गर्न नसकिने अवस्थामा छौँ। विगतमा चाहिँ हामीलाई 1 दिन भए पनि आराम गर्नु पर्ला कि बरु 1 महिना आराम गर्यो भने राम्रो हुन्छ होला भन्ने सोचाइ आउने गर्थ्यो। तर अहिले परमेश्वरले हामीलाई कोरोनाले गर्दा पुरै विश्व नै लकडाउन भएको त्यस्तो अवस्थामा राखिदिनु भएको छ। त्यसैले हामी आफूले चाहेको कुरा गर्न सकिने समयमा नै परिश्रमका साथ गरौँ। कसैले म स्वर्गमा गएर परिश्रम साथ प्रचार गर्छु भन्नुहोला, तर स्वर्ग चाहिँ प्रचार गर्न आवश्यक पर्ने ठाउँ होइन। प्रचारको कार्य भनेको पापीहरूलाई पश्चातापमा डोर्याउने कार्य हो। स्वर्गमा चाहिँ सबैजना परिवर्तन भएको र धर्मी जनको रूपमा नयाँ गरी जन्मिसकेको हुने भएकोले त्यहाँ प्रचारको कार्य निरर्थक र आवश्यक नपर्ने कार्य हो भनेर बुझ्न सकिन्छ। त्यसैले हाम्रो बाँकी समयमा मन्दिर निर्माणका सामग्री रहेका स्वर्गीय प्रजालाई सक्दो चाँडो परमेश्वरको काखमा डोर्याउन सक्ने हामीहरू हुऔँ। त्यसो भए पुरानो करारको समयमा छाप्रोबासको चाड कसरी मनाइन्थ्यो भन्ने विषयमा हामी नहेमिया अध्याय 8मा गएर अध्ययन गरौँ। पुरानो करारको समयमा मानिसहरूले छाप्रोबासको चाड कसरी मनाउँथे भन्ने बारे पद 13 को वचन हेर्ने हो भने, महिनाको दोस्रो दिनमा परिवारका मुख्य मानिसहरू, पुजारीहरू र लेवीहरूका साथमा व्यवस्था अध्ययन गर्न शास्त्री एज्राको सामुन्ने भेला भए। व्यवस्थामा 7औं महिनाका चाडको बेला छाप्रोमा बस्नुपर्छ भन्ने मूसाद्वारा परमप्रभुले आज्ञा गर्नुभएको कुरा र आफ्ना सबै सहरहरूभरि र यरुसलेममा तिनीहरूले यही कुराको घोषणा गर्नुपर्छ भन्ने कुरा पनि तिनीहरूले भेट्टाए। डाँडाहरूमा गएर भद्राक्ष र जङ्गली भद्राक्ष, मेहदी र खजुरका हाँगा र अरू पातहरू भएका हाँगाहरू छाप्रा बनाउन ल्याऊ जस्तै लेखिएको छ। यसैले मानिसहरू गएर हाँगाहरू ल्याए र हरेकले आफ्नो घरको छाना र आँगनमा र परमेश्वरका भवनका चोकहरूमा र पानी ढोकाका सामुको चोक र एफ्राइमका ढोकाको चोकमा पनि
आफ्नो निम्ति छाप्रो बनाए। निर्मासबाट आएका सबै समुदायले छाप्रो बनाएर तिनमा बसे। नोनका छोरा यहोसुको पालोदेखि त्यस दिनसम्म यो उत्सव इस्राएलीहरूले यसरी मनाएका थिएनन् अनि तिनीहरूको आनन्द असाध्य ठुलो भयो। पहिलो दिनदेखि पछिल्लो दिनसम्म दिनहुँ एज्राले परमेश्वरका व्यवस्थाको पुस्तक पढे। तिनीहरूले 7 दिनसम्म यो चाड मनाए र 8औं दिनमा विधि अनुसार पवित्र सभा थियो भनेर भनिएको छ। नहेमियाको समयमा पनि यो छाप्रोबासको चाड मनाइएको कुरा हामीले बाइबलमा देख्न सक्छौँ। यो छाप्रोबासको चाड चाहिँ इस्राएलीहरूले उजाड स्थानको जीवन जिउने क्रममा झुप्रोमा बसेको कुरालाई सम्झना गर्नको निम्ति मनाएका हुन् भन्ने कुरा नहेमियाको पुस्तकको अध्याय 8मा अभिलेख गरिएको छ। त्यसो भए खजुरका हाँगाहरू, धेरै पात भएका हाँगाहरू, लहरे पिपलका हाँगाहरू, जङ्गली भद्राक्ष र भद्राक्षका रुखहरूको प्रयोग गरेर छाप्रोबासको चाड मनाउनुमा कस्तो अर्थ समावेश छ होला? अनि बाइबलमा रुखले केलाई सङ्केत गर्दछ होला? यर्मिया अध्याय 5 को वचन हेरौँ। यर्मिया अध्याय 5 को पद 14 को वचन हेर्ने हो भने, यसकारण सर्वशक्तिमान परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, ती मानिसहरूले यस्ता कुरा भनेका हुनाले म मेरो वचन तेरो मुखमा आगो र यी मानिसहरूलाई चाहिँ भस्म हुने दाउरा तुल्याउने छु। फेरि भन्नुपर्दा बाइबलमा परमेश्वरका मानिसलाई ती विभिन्न रुखहरूको रूपमा सङ्केत र वर्णन गरिएको छ। यहाँ मानिसहरूलाई दाउरा अर्थात् रुखको रूपमा वर्णन गरिएको छ। हामीले केही समय अघि प्रस्थानको पुस्तकमा मानिसहरूलाई मन्दिर निर्माणका सामग्रीको रूपमा वर्णन गरिएको कुरा अध्ययन गरेका थियौँ। तसर्थ रुख र मन्दिर निर्माणका सामग्री दुवैले मानिसलाई सङ्केत गर्दछ। त्यसैले मानिसहरूले मन्दिर निर्माणका सामग्रीहरू चढाए झैँ हामीले पनि हाम्रा हराएका भाइ बहिनीहरूलाई खोजेर परमेश्वरलाई चढाउने चाड नै यो छाप्रोबासको चाड हो। त्यसैले एफिसीको पुस्तकमा परमेश्वरको वासस्थान हुन हामी परमेश्वरमा एकसाथ निर्माण हुँदै जान्छौँ भनेर अभिलेख गरिएको छ। एफिसी अध्याय 2 को वचन हेरौँ। अध्याय 2 को पद 19मा हेर्ने हो भने, यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्घी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रिस्ट येशू आफै चाहिँ मुख्य कुनै ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर के हुनलाई, प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ भनिएको छ। कसैले मन्दिरको स्तम्भ, कसैले 8 दिने काठ, कसैले झ्याल, कसैले छत त कसैले चाहिँ जगको भूमिका निर्वाह गर्न सक्छन्। परमेश्वरको वासस्थान, फेरि भन्नुपर्दा परमेश्वर वास गर्नुहुने मन्दिर हुनलाई हामी येशूमा एकसाथ निर्माण हुँदै जान्छौँ भनिएको छ। तसर्थ मेहदी र खजुरका हाँगा जस्ता अन्य सबै किसिमका रुखहरूले परमेश्वर वास गर्नुहुने मन्दिर निर्माणका सामग्री रहेका स्वर्गीय प्रजालाई सङ्केत गर्दछ। परमेश्वरले इस्राएलीहरूलाई डाँडाहरूमा गएर दाउरा बटुल्न लगाउनु भएको कुराले चाहिँ पवित्र यरुसलेम मन्दिरको स्तम्भ र अन्य विभिन्न सामग्री बन्नको लागि उहाँले विश्वभरिबाट स्वर्गीय प्रजा भेला गर्नुहुनेछ भन्ने विषयको अगमबाडी हो। यस विषयमा हामी प्रकाश अध्याय 3मा गएर एकपटक निश्चित गरौँ। प्रकाश अध्याय 3 को पद 10 को वचन हेरौँ। तिमीले धैर्यको मेरो वचन पालन गरेका हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु, जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। जसले जित्छ त्यसलाई म मेरा परमेश्वरका मन्दिरको
एउटा स्तम्भ बनाउने छु। एफिसी अध्याय 2 चाहिँ हामी परमेश्वरको वासस्थान अर्थात् मन्दिर हुनलाई उहाँमा एकसाथ निर्माण हुँदै जान्छौँ भनेर भनिएको छ। प्रकाश अध्याय 3 पद 12 पनि जसले जित्छ त्यसलाई म मेरा परमेश्वरका मन्दिरको एउटा स्तम्भ बनाउने छु र ऊ त्यहाँबाट कहिल्यै बाहिर निस्कने छैन। म त्यसमा मेरा परमेश्वरको नाउँ लेख्नेछु र मेरा परमेश्वरका सहरको नाउँ अर्थात् यरुसलेम लेख्नेछु जो मेरा परमेश्वरबाट स्वर्गदेखि तल आउँदछ। आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु। जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। यहाँ पनि हेर्ने हो भने जसले जित्छ त्यसलाई म मेरा परमेश्वरका मन्दिरको एउटा स्तम्भ बनाउने छु भनेर अभिलेख गरिएको छ। स्तम्भ पनि मन्दिरमा प्रयोग गरिने एक प्रकारको सामग्री होइन र? हामी सबै परमेश्वरका मन्दिरका सामग्रीहरू हौँ। परमेश्वरले सियोनका सबै परिवारहरू परमेश्वरको वासस्थान हुन परमेश्वरमा एकसाथ निर्माण हुने प्रक्रियामा छन् भनेर भन्नुभएको छ। 3500 वर्ष अघि मोसाको समयमा परमेश्वरको पवित्र करारको ढुङ्गाको पाटीहरू राख्नको लागि पवित्र वासस्थान निर्माण गर भन्नुभएका परमेश्वरको आदेश बमोजिम गर्न प्रथमतः सबैले परमेश्वर सामु पश्चाताप गरे। अनि त्यसपछि मोसाद्वारा मन्दिर निर्माणको निम्ति चाहिने सबै सामग्रीहरू तिनीहरूले परमेश्वरलाई चढाए। यसको लागि ओहोलियाब जस्ता मानिसहरूले परमेश्वरको मन्दिर निर्माणको लागि एपोद र अन्य आवश्यक पर्ने सामग्रीहरू बनाउन हर प्रयत्न गरे। बाइबलमा 3500 वर्ष अघि भएको यो कार्यको विषयमा अभिलेख गरिएको छ। त्यसैले अगमवाणीगत रूपमा हेर्ने हो भने अहिलेको यो युग नै छाप्रोबासको चाडको युग हो। छाप्रोबासको चाडको यो युगमा परमेश्वरको मन्दिरका सामग्री रहेका परमेश्वरका प्रजालाई भेला गर्ने कार्य जोसुकैले गर्न सक्ने कार्य होइन। यो कार्य चाहिँ हृदय प्रेरणाले भरिएका र लगनशीलतापूर्वक यो कार्यलाई निरन्तरता दिन इच्छुक भएका व्यक्तिहरूका लागि मात्र हो। परमेश्वरले अब अझ बढी केही नल्याऊ भनेर आदेश नदिनु भएसम्म यो कार्य निरन्तर जारी नै रहनेछ। त्यसैले 2000 वर्ष अघि यस पृथ्वीमा आउनुभएका येशूज्यूले पनि स्वर्ग उचालिनु अघि आफ्ना चेलाहरूलाई जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दिलाएर मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ भन्नुभएको थियो। यो नै 2000 वर्ष अघि येशूज्यूले अनुरोध गर्नुभएको कुरा हो। त्यसो भए यो छाप्रोबासको चाडको युगमा छाप्रोबासको चाडको अगमवाणी पूरा गर्ने स्वर्गीय प्रजाले गर्नुपर्ने कार्य के होला? मैले यस विषयमा विस्तृत रूपमा व्याख्या नगरे पनि यहाँहरूलाई सायद यो प्रश्नको उत्तर थाहा छ होला। 2 तिमोथी अध्याय 4 पद 1 वचन हेरौँ। परमेश्वरको सामने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीहरूलाई कडा आज्ञा दिदछु। परमेश्वरले हामीलाई के गर भन्नुभयो? वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस भन्नुभएको छ। 3500 वर्ष अघि मन्दिर निर्माणका सामग्रीहरू भेला गर्दा पनि मोसाले परमेश्वरको आज्ञामा आज्ञाकारी भएर मानिसहरूलाई केवल परमेश्वरको इच्छा सुनाएका थिए। यो वर्तमान समयमा हामी पनि परमेश्वरको इच्छा सुनिरहेका छौँ। वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस। परमेश्वरले हामीलाई पावल मार्फत सुनाइरहनु भएको उहाँको स्वर हामी सुनिरहेका छौँ। अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक। पद 3 हेरौँ। किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन् र आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्त्य कथाहरूतिर बरालिनेछन्। तिमी चाहिँ दरिला हो, कष्ट भोग, प्रचारकको काम गर र तिम्रो सेवाको काम पुरा गर भनिएको छ। प्रचारकको कार्य गर्नु नै स्वर्गीय प्रजाको के हो? त्यो नै आत्मिक कर्तव्य हो भन्न सकिन्छ। यो छाप्रोबासको चाडको युगमा हामीले लगनशीलतापूर्वक मन्दिर निर्माणका सामग्री रहेका असल स्वर्गीय फलहरू भेला गर्ने प्रचारकको कार्य गर्नुपर्छ। तर
हृदय प्रेरणाले नभरिएका मानिसहरू यो कार्यमा कदापि सहभागी हुन सक्दैनन् भनेर बाइबलले जानकारी दिएको छ। मिस्रबाट निस्केर दूध र मह बग्ने कनानको भूमितर्फ लागेका इस्राएलीहरू 6 लाख भए तापनि ती सबैजना परमेश्वरले दिनुभएको कार्यमा सहभागी भएका थिएनन्। हृदय प्रेरणाले भरिएका र परमेश्वरको वचन पालन गर्न इच्छुक भएका मानिसहरूले मात्र मन्दिर निर्माणका सामग्रीहरू भेला गरेका थिए। अनि ओहोलियाब र बजलेल जस्ता मानिसहरूले यो कार्यमा ठूलो योगदान पुर्याएका थिए। 3500 वर्ष अघिको यो कार्यको विषयमा बाइबलमा विस्तृत रूपमा अभिलेख गरिएको छ। योद्वारा परमेश्वरले हामीलाई यो युगमा हामीले किन समय र बेसमयमा प्रचार गर्नुपर्छ भन्ने कुरा बोध गराउनु भएको छ। अनि परमेश्वरले प्रचारकको काम गर र तिम्रो सेवाको काम पूरा गर भन्नुभएको छ। सुसमाचार सुनाउने कार्य नै परमेश्वरले हामीलाई गर्नुभएको अन्तिम अनुरोध हो। यदि कसैले हामीलाई केही कुरा अनुरोध गर्यो भने हामी उदेखि तर्किने वा उसको अनुरोधलाई अस्वीकार गर्ने गर्दैनौँ नि। त्यसैगरी परमेश्वरले मुक्ति दिनको निम्ति गर्नुभएको अनुरोधको वचनदेखि पनि हामी कदापि तर्किनु हुँदैन। पहिलो थेसलोनिकी अध्याय 2 को वचन हेरौँ। अध्याय 2 को पद 3 को वचन हेरौँ। किनकि हाम्रो अर्ती उपदेश भूल वा अशुद्धताबाट उब्जेको होइन, न त यो छलकपटले भएको हो, तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पनका निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो, त्यसरी नै मानिसलाई प्रसन्न पार्न होइन, तर हाम्रो हृदय जाँच्नुहुने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ भनेर भनिएको छ। परमेश्वरले हामीलाई अनुरोध गर्नुभएको सुसमाचारको कार्य कसरी गर भन्नुभएको छ? परमेश्वरले सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म सबै जातिहरूलाई सुसमाचार सुनाओ भनेर अनुरोध गर्नुभएको छ। परमेश्वरले गर्नुभएको यो अनुरोध कुनै अनुचित अनुरोध होइन। हामीले कसैलाई केही कुराको लागि अनुरोध गर्दा कुनै अनुचित विषयलाई लिएर अनुरोध गर्दैनौँ नि। परमेश्वरले हामीलाई सबै जातिहरूलाई यो सुसमाचार सुनाओ भनेर अनुरोध गर्नुभएकोले यो अनुरोध पाएका हामीले मानिसहरू कहाँ गएर पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिलाई तिनीहरूलाई परमेश्वरले आज्ञा गर्नुभएको नयाँ करारका सबै सत्यताहरू मान्न सक्ने गरी परमेश्वरको इच्छा सुनाउनु पर्छ। हाम्रो वरिपरि अझै पनि यो सुसमाचार असल खबर सुन्न बाँकी भएका मानिसहरू थुप्रै छन्। तिनीहरूलाई यसपटकको छाप्रोबासको चाड मार्फत यो सुसमाचार सुनाऊ। हामीले अपरिवर्तित मन वा परमेश्वरको वचनप्रति कुनै इच्छा शक्ति नभएको मनद्वारा यो छाप्रोबासको चाड मान्ने होइन कि यो छाप्रोबासको चाड र बाँकी रहेको वर्षमा पनि प्रशस्त फलहरू कटनी गर्ने अनि असल फलहरूलाई स्वर्गतर्फ डुर्याउने कार्यमा सारा मन, हृदय र प्राण लगाएर परमेश्वरलाई प्रसन्न तुल्याउने हामीहरू हुऔँ भने अनुरोध गर्दछु। आजको प्रवचन समाप्त गर्दछु। चाडको आशिष प्रशस्त मात्रामा पाउने सियोनका परिवारहरू हुऔँ। धन्यवाद।